राष्ट्रिय वाणिज्य बैंक, एनआरबी र एग्रिकल्चर डेभलपमेन्ट बैंक, यी तीनवटा ब्याङ्कको लागि प्रिटेस्ट यानि कि हामीलाई एमसिक्यू मल्टिपल चोइस क्वेसन प्रिटेस्टको हामी ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073 बाफिया एक्ट 2073का केही क्वेसनहरू 10वटा क्वेसनहरू गर्नेछौँ। 10 क्वेसन फर वान सिरिज। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु होला। फुल एक्टका अनि साथसाथै सम्पूर्ण भिडियोहरू यो युट्युब च्यानलमा 4th लेभलका लागि आउनेछन्। 5th लेभलका लागि पनि इम्पोर्टेन्ट छ। जनरली फोकस अन द 4th लेभल अफ राष्ट्रिय वाणिज्य ब्याङ्क को तयारीको लागि हो। अब पहिलो क्वेसन नम्बर रहेको छ बाफिया एक्टबाट, तपाईँहरू हेर्नु होला र आन्सर पनि भन्ने तपाईँहरूलाई चाहिँ अब ट्राई गर्नु होला। फर्स्ट क्वेसन नम्बर 1 हेर्नु होला, यो छ स्क्रिनको अगाडि क्वेसन नम्बर 1। यो क्वेसनले के भन्छ भने वेन वाज द बाफिया अथेन्टिकेटेड एन्ड पब्लिस भन्छ। यसको लागि तपाईँहरूले सेक्सन 1 पढ्नुपर्ने हुन्छ। जुन बाफिया एक्ट सुरुमा खुल्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थान ऐन सुरुमा तपाईँहरूले चाहिँ ओपन गर्ने बित्तिकै यो माथितिर यहाँनिर डेट हुन्छ, कमेन्समेन्ट हुन्छ, सेक्सन 1 कहिलेदेखि सुरुवाती भयो, यस्ता यस्ता कुराहरू हुन्छ हो। त्यसलाई मध्यनजर गर्दै पहिलो हेर्नु होला। त अब धेरै लाग्ला बाफिया एक्ट 2073 हो, त्यो भएर 73मा भएको होला भनेर तपाईँहरूले चाहिँ सिधै बीमा लगाउन सक्नुहुन्छ। तर चाहिँ आन्सर एक्ज्याक्टली 2000 अथेन्टिकेटेड भनेको कहिले सूचीकृत भयो र कहिले पब्लिस्ड भयो, नेपाल ग्याजेट भन्ने हुन्छ, यानि कि नेपालको राजपत्र अङ्कितमा चाहिँ अब 2073मा बाफिया एक्ट रहे तापनि यो चाहिँ अथेन्टिकेटेड भनेर वैशाखको महिना 10 गते 2074का दिन भएको थियो। त्यो भएर आन्सर ए लगाइदिनु होला। ओके गाइज, यो रह्यो 1 को लागि। अब 1 त सिद्धो क्वेसन नम्बर भने। अब क्वेसन नम्बर 2 हेर्नु होला, हु एपोइन्ट द अडिटर। यो चाहिँ हामीले अब ब्याङ्क तथा वित्तीय संस्थान भनेको पनि कम्पनी नै हो भनेर भन्छ कम्पनी ऐन 2063ले, जसमा सेक्सन 2-3-12मै भन्छ कम्पनी दर्ता हुनको लागि अब नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थान सम्बन्धी सबै पब्लिक कम्पनीको रूपमा तपाईँहरू दर्ता हुनुहोस् भनेर भन्छ, जुन मैले एडिसनल नलेज दिएँ। खास त यो हु एपोइन्ट द अडिटर, अडिटर भनेको लेखा परीक्षणलाई कसले अपोइन्ट गर्छ भनेको नियुक्ति गर्छ त। एकमा छ अडिटर जनरल भनेको महालेखा परीक्षकले गर्छ कि, 2मा छ एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्कले गर्छ कि, 3मा छ बोर्ड अफ डाइरेक्टर भनेको सञ्चालक समितिहरूले गर्छ कि, त्यसै गरी जनरल मिटिङ अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्क तथा वित्तीय संस्थानको साधारण मिटिङले गर्छ, कसले गर्छ भनेर भन्छ। अब यो त हामीहरूलाई थाहा भएकै कुरा हो। एट फर्स्टली अब धेरै अडिटर जनरलले पनि कुनै कुनै रिकमेन्डेसनमा अपोइन्टमेन्ट गर्ला, बिओडीले पनि गर्ने सम्भावना हुन्छ। मेनली यो अब मेन कुरा भनेको यसको एकुरेट करेक्ट आन्सर भनेको जनरल मिटिङ हो। साधारण सभा भनेको सबैभन्दा पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता भनेको हामीलाई डी नम्बर छ, जनरल मिटिङ अफ द ब्याङ्क तथा वित्तीय संस्थान भनेर यसमा हामीले टिक लगाउनु पर्ने हुन्छ इक्जाममा आयो भने। नेक्स्ट क्वेसन नम्बर 3 रहेको छ। क्वेसन नम्बर 3 राम्रोसँग बुझ्नु होला। अ ब्याङ्क अफ अ फाइनेन्सियल इन्स्टिट्युसन सेल ह्याभ पब्लिस इट्स अडिटेड ब्यालेन्स सिट। लेखा परीक्षण गरिसक्यो, अडिटरको साइन, चार्टर्ड एकाउन्टेन्ट सिग्नेचरको के अरे सिग्नेचर आइसकेपछि त्यसलाई अडिटेड ब्यालेन्स सिट भन्छ। अडिटेड लेखा परीक्षण भएको वार्षिलात भन्छ नेपालीमा। त्यो पब्लिस गर्दैछ कुनै ब्याङ्क तथा वित्तीय संस्थानको एउटा ब्याङ्कले कहिले भन्दाखेरि एभ्री फिस्कल इयर, हरेक आर्थिक वर्षमा, एन्ड प्रोफिट लस एकाउन्ट, त्यसै गरी नाफा नोक्सान एकाउन्ट खाता छ नि विभिन्न कारोबार गरेको, अफ द ट्रान्जेक्सन विथ एन्ड आउटसाइड द नेपाल, विथ एन्ड आउटसाइड द नेपाल के भन्छ, कुडन्ट सेभ लेटेस्ट चेन्ज टु डकुमेन्ट, ओके, आउटसाइड द नेपाल एन्ड एज इन प्रिस्क्राइब फर्म एन्ड विदिन द मन्थ अफ नेक्स्ट फिस्कल इयर भन्छ। यो भनेको के हो भने एउटा ब्याङ्क तथा वित्तीय संस्थानहरूले कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ अब उसले चाहिँ अडिटेड ब्यालेन्स सिट र त्यही वर्ष हरेक वर्षको अडिटेड ब्यालेन्स सिट अनि प्रोफिट लस एकाउन्ट जुन जुन ट्रान्जेक्सन भएको छ विथ अर विदाउट आउटसाइड नेपाल भनेको नेपाल या नेपालभन्दा बाहिर गर्छ भने एज प्रिस्क्राइब फर्म एन्ड विदिन डट नेक्स्ट फिस्कल इयर, अर्को नयाँ आर्थिक वर्षका लागि पनि कति महिनामा राख्नु पर्ला भनेर तपाईँहरू सामु दिएको छ। लेट मी जोइन्ट आउट।
या गाइज अब यसको लागि हामीले हेर्नुपर्ने हुन्छ यसमा आन्सर रहेको छ तपाईँहरूको लागि 3 नम्बरमा चाहिँ 9 मन्थ नै रहेको छ 9 महिनामा यो बुझ्नु पर्यो। देन आफ्टर हामीलाई क्वेसन नम्बर 4 रहेको छ बोर्ड अफ डाइरेक्टर अफ ब्याङ्क of a financial institution shall have to form audit committee comprising member unit to headship of one नन एक्जिक्युटिभ डाइरेक्टर भन्छ। अब यो क्वेसन बुझ्नु होला एउटा बिओडी भन्ने हुन्छ यो कम्पनी नै भनौँ न ब्याङ्क भनेको यो बिओडी सञ्चालक समिति हुन्छ कुनै पनि बोर्ड अफ डाइरेक्टर कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थानहरूको उसले चाहिँ अब उसकै अन्तर्गतमा चाहिँ एउटा अडिट कमिटी राखेको हुन्छ। अडिट कमिटी भनेको एउटा लेखा परीक्षक समिति त्यो समितिभित्र कतिवटा जना हुनुपर्छ भनेर त फर्स्टमै हामीलाई थाहा हुनु पर्यो एटलिस्ट वेमा 3 हुनुपर्छ। आई थिङ्क यो 4 नम्बरको ए चाहिँ तपाईँहरू सामु रह्यो मेम्बर्स युनिट्स र हेडसिप अफ द वान नन एक्जिक्युटिभ डिरेक्टर भनेर भन्छ। ओके गाइज सञ्चालक समिति। र अब क्वेसन नम्बर 5 रहेको छ जुन स्क्रिनको अगाडि लेट्स सी हियर क्वेसन नम्बर 5 अन यर स्क्रिन। क्वेसन नम्बर 5मा छ when should bank financial institution have to submit balance sheet profit loss account to राष्ट्र ब्याङ्क ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ कहिले ब्यालेन्स सिट प्रफिट लस एकाउन्ट नेपाल राष्ट्र ब्याङ्कमा पेस गर्छन् त भन्छ। वार्षिक अर्थात् अब नाफा नोक्सान खाता नेपाल राष्ट्र ब्याङ्कमा कहिले चाहिँ यिनीहरूले राख्नुपर्ने हुन्छ भनेर 5 नम्बरमा छ। अभियसली क्वार्टरली हो यो त थाहा छ तपाईँहरूलाई। क्वार्टर भनेको 3 महिनाको 4वटा क्वार्टर बुझ्नु होला। क्वार्टर भनेको खानेवाला क्वार्टर रक्सीको क्वार्टर होइन कि 4 महिनाको एउटा क्वार्टर हुन्छ भने 4 तिया 12 भनेको 3 विदिन 3 मन्थ अफ एभ्री 3 महिनाको एउटा क्वार्टर हो त्यो भएर 4 क्वार्टर भनेको 4 हो। 4 भनेको 3 महिना 4 तिया 12 ओके एक वर्षमा 4 क्वार्टर हुन्छन् त्यो भएर 3 मन्थ अफ कम्प्लिसन अफ एभ्री फिस्कल इयर हरेक आर्थिक वर्ष सिद्धिएको 3 महिनामा चाहिँ बुझाउनु पर्ने रहेछ। या गाइज तपाईँहरू सामु अब अर्को क्वेसन हेरौँ हामी। क्वेसन नम्बर 6 रहेको छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सेल हेभ अप्टेन भन्छ। ब्याङ्क तथा वित्तीय संस्थानहरूले के प्राप्ति गर्छन् सेल हेभ टु अप्टेन प्रायर एप्रुभल बिफोर डिक्लेयरिङ एन्ड डिस्ट्रिब्युटिङ डिभिडेन्ड। डिभिडेन्ड भनेको कम्पनीले कमाएको अब सेयर होल्डरलाई दिने एउटा लाभांश हो। त्यो लाभांश बाँड्नुभन्दा अर्थात् त्यसलाई डिक्लियर गर्नुभन्दा अगाडि नै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ कहाँको एप्रुभल कहाँको स्वीकृति लिनुपर्ने होला भनेर क्वेसन नम्बर 6मा सोधेको छ। यो त हामीलाई थाहा हुनु पर्यो मिनिस्ट्री अफ फाइनान्स त्यसै गरी बोर्ड अफ डाइरेक्टर अनि नेपाल राष्ट्र ब्याङ्क र नो निड टु एप्रुभल भन्छ नेपाल राष्ट्र ब्याङ्क एनआरबी। ओके आई होप तपाईँहरूले यो क्वेसन बुझिसक्नुभयो भन्ने आशाका साथ वी मुभ फरवर्ड भन्न खोजेको वाइफाई जोडौँ। जोडियो ओके ओके या गाइज यो रिलोड भयो अहिले नेट गएको थियो। क्वेसन नम्बर 6 पुगेको थियो क्या हो। अब क्वेसन नम्बर 6 आइसकेपछि अब क्वेसन नम्बर 7 स्क्रिनको अगाडि हेर्नु होला। यो क्वेसन नम्बर 7 रहेको छ। यसमा चाहिँ के भन्छ भने एनआरबी नेपाल राष्ट्र ब्याङ्क हेज क्याटेगोराइज ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन्टु रेटेड क्लास। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई कतिवटा क्लासमा विभाजन गरेको छ यो त थाहा छ ए बी सी डी। ए भनेको कमर्सियल ब्याङ्क बी भनेको डेभलपमेन्ट ब्याङ्क सी भनेको फाइनेन्स कम्पनीज र अनि माइक्रो फाइनेन्स भनेर डी 4वटा वर्गीकरण गरेको छ। र त्यो निफ्रा भन्ने छ नि नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क त्यो भनेको अलग्गै छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ यिनीहरू अलग्गै छन्। ओके त्यो भएर बुझ्नु होला र 4 भनेर आन्सर लगाइदिनु होला 7को लागि। लेट्स सी हियर 8 नम्बर हु डिसाइडेड द अबाउट पेड अप क्यापिटल कम्पनीको ब्याङ्कको चुक्ता पुँजीको बारेमा कसले निर्धारण गर्छ। ब्याङ्क तथा वित्तीय संस्थानहरू ब्याङ्क र वित्तीय संस्थानहरूको
पेड अप क्यापिटल भनेको चुक्ता पुँजीको बारेमा कसले निर्धारण गर्छन्? नेपाल राष्ट्र ब्याङ्कले गर्छ कि सञ्चालक समितिले गर्छ कि अर्थ मन्त्रालयले गर्छ कि नेपाल सरकार अर्थात् मन्त्री परिषदले गर्छ भनेको एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्कले गर्छ कि ए नम्बर 8 को अनि बोर्ड अफ डाइरेक्टरले गर्छ कि मिनिस्ट्री अफ फाइनेन्सले गर्छ कि त्यसै गरी गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टरले गर्छ कि बोर्ड अफ डाइरेक्टरले गर्छ कि कुनैले पनि गर्दैन? आन्सर इज नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ चुक्ता पुँजीको भर्खरको मोनेटरी पोलिसी पनि थाहा पाउनु होला। यु क्यान इजिली रिलेट हियर। क्वेसन नम्बर 9 रहेको छ गाइज। क्वेसन नम्बर 9 राम्रोसँग हेर्नु होला। यो हामी 10वटा क्वेसनको एउटा भिडियो बनाउने हो जुन हामी रिभिजन पनि गर्छौँ। यसलाई एकदमै इफेक्टिभ हुने तरिकाले इम्पोर्टेन्ट डाटाहरू। क्वेसन नम्बर 9 रहेको छ राष्ट्र ब्याङ्क मे मेक प्रोभिजन अप टु एनी वान ब्याङ्क or financial institution can be invested by any person, firm, company, a percentage of paid up capital of institution भनेर भन्छ। यसको लागि क्वेसन नम्बर 9 मा छ 9 को बी भनेको यही हो 9 को बी। अब राष्ट्र ब्याङ्क मे मेक प्रोभिजन अप टु एनी वान ब्याङ्क अर्थात् फाइनेन्सियल इन्स्टिट्युसन। नेपाल राष्ट्र ब्याङ्कले यस्तो प्रोभिजनहरू बनाउँछ कुनै ब्याङ्क अथवा वित्तीय संस्थानहरूमा जो इन्भेस्टेड बाई एनी पर्सन, कुनै फर्म अर्थात् पर्सन, फर्म अर्थात् कम्पनी, पर्सेन्टेज क्यापिटल इन्स्टिट्युट भनेर भन्छ। यसको लागि जनरली कति आन्सर रहेको छ भन्दाखेरि हाम्रो कति पर्सेन्ट? राष्ट्र ब्याङ्क मे मेक प्रोभिजन अप टु एनी ब्याङ्क फाइनेन्सियल। राष्ट्र ब्याङ्कले चाहिँ कुनै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको लागि तिनीहरूले चाहिँ अब इन्भेस्टेड गरून्, कुनै पनि फर्म कम्पनी हो यिनीहरूको लागि पेड अफ क्यापिटल इन्स्टिट्युसनको लागि जम्मा 9 नम्बरको आन्सर रहेको छ 15% भनेर बुझ्नु होला। 15%, 15 नट 10%, नट 20, नट 25 एन्ड 15%। क्वेसन नम्बर 11 रहेको छ। क्वेसन नम्बर 10 पछि क्वेसन नम्बर 10 कहाँ त? 10 त गायब छ। गायब छैन, यति छ 10 नम्बर। अब हेरौँ 10 नम्बर हेरेर अनि हामी 10वटा मात्र गर्ने हो। वाट पर्सेन्ट अफ नेट प्रॉफिट अफ इच फिस्कल इयर? हरेक आर्थिक वर्षमा चाहिँ कति नेट भनेको कुल होइन कुल मुनाफा हेज बिन एडेड टु जनरल रिजर्भ फन्ड। जनरल रिजर्भ फन्डमा कति आफ्टर पेड अफ क्यापिटल इज डबल बाई ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले गरिसकेपछि कति पर्सेन्ट चाहिँ नेट प्रॉफिटमा एकुमुलेट राख्नुपर्ने हुन्छ भनेर हुन्छ। आन्सर चाहिँ 10%। ओके 12, 15, 18 यो इनकरेक्ट। आन्सर इज 10%। ओके अब हामी यसलाई एकचोटि सरसर्ती हेरौँ। अब लास्टमा बाफिया एक्टबाट हामीलाई प्रिटेस्टमा सोध्न सक्ने क्वेसनहरू प्रुभेबल क्वेसन। यसमा चाहिँ वेन वाज द बाफिया अथेन्टिकेट एन्ड पब्लिस? ब्याङ्क तथा वित्तीय संस्थान ऐन कहिले अथेन्टिकेट भएको छ, कहिले पब्लिस भएको हो भनेर भन्छ? जुन वैशाख 10, 2074 का दिन। ओके हु एपोइन्ट अडिटर? अडिटर लेखा परीक्षणलाई चाहिँ कसले नियुक्ति गर्छ भनेर भन्छ? यसमा चाहिँ हाम्रो जनरल मिटिङ अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। त्यसपछि अ ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसन सेल पब्लिस अडिटेड ब्यालेन्स सिट, यानि कि लेखा परीक्षण भइसकेको वार्षिक ब्यालेन्स सिटलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरूले हरेक आर्थिक वर्षमा इच फिस्कल इयर प्रॉफिट लस एकाउन्ट भनेको नाफा नोक्सान विभिन्न ट्रान्जेक्सनहरू गर्यो नेपाल या नेपालभन्दा बाहिर तोकिएको फर्म र 9 महिनाभित्र चाहिँ हरेक आर्थिक वर्षमा गर्नुपर्छ भनेर ए आन्सर हुन्छ 9 मन्थ। यो लाग्दैन त यार गाइज। त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4 बोर्ड अफ डाइरेक्टर अफ ब्याङ्कको बिओडी हुन्छ नि त गाइज। बोर्ड अफ डाइरेक्टर अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन सेल हेभ फर्म अडिट कमिटी। यिनीहरूले चाहिँ एउटा अडिट कमिटी अडिट समिति बनाउँछ कम्प्रिजिङ अफ द अडिट कमिटीभित्र जनरली 3वटा मेम्बर हुन्छ। त्यो भएर आन्सर ए लगाइदिनु होला। 3 मेम्बर युनिट हेडसिप अफ द 1 नन एक्जिक्युटिभ डाइरेक्टरको हेडसिपमा। ओके त्यसपछि क्वेसन नम्बर सीहरू हुन्छ जनरली। अब क्वेसन नम्बर 5 रहेको छ वेन सुड ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन ह्याभ सबमिट ब्यालेन्स सिट प्रॉफिट लस एकाउन्ट टु राष्ट्र ब्याङ्क? कहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ सबमिट भनेको पेस गर्छ ब्यालेन्स सिट वार्षिक प्रॉफिट लस नाफा नोक्सान नेपाल राष्ट्र ब्याङ्कमा? यसको लागि हरेक 4 क्वार्टर भनेपछि हरेक 3 महिना कम्प्लिसन अफ इच फिस्कल इयर भनेर यो चाहिँ
रह्यो गाइज। त्यसपछि हाम्रो क्वेसन नम्बर 6 रहेको छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन स्याल हेभ टु अब्टेन प्रायर एप्रुभल अफ डट डट डिक्लेयरिङ डिस्ट्रिब्युट एन्ड डिभिडेन्ड। डिभिडेन्डहरू डिस्ट्रिब्युट गर्नु पऱ्यो या डिक्लियर कति प्रतिशत हामीले एजिएमबाट योपालि हामीले कति प्रतिशत चाहिँ हाम्रा सेयर धनीहरूलाई चाहिँ लाभांश दिने। लाभांश भनेको अब सेयर किनेछ भने त्यो बापत कम्पनीको पुरै नाफा सबै सेयर होल्डरलाई बाँडिन्छ कि यति % भनेर हो, त्यो हो डिभिडेन्ड। त्यो डिभिडेन्ड दिनको लागि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले कहाँबाट प्रायर एप्रुभल लिनुपर्छ भनेर भन्छ। फोर दिस तपाईँहरूलाई थाहा भएको हो, अब मिनिस्ट्रीबाट त लिँदैन, बिओडीबाट पनि लिँदैन। राष्ट्र ब्याङ्क भनेको नियन्त्रणकारी रेगुलेटरी सेन्ट्रल ब्याङ्क, ब्याङ्कको फादर भनेर भनिन्छ। त्यही भएर एनआरबी नै बाटै ल्याउने, नो निड टु एप्रुभल भन्ने त अप्सनै हुँदैन। सो आन्सर इज सी। या गाइज देन आफ्टर हामी क्वेसन नम्बर 7 रह्यो, एनआरबी एज अ क्याटेगोराइज ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन इन्टु डट क्लास। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई कतिवटा तहमा वर्गीकरण गरेको छ भनेर भन्छ। यसको लागि 4वटा तह त हामीलाई थाहा छ, ABCD, ई त होइन ABCD, ओके। त्यो भएर 4 आन्सर। त्यसपछि क्वेसन नम्बर 8 रहेको छ स्क्रिनको अगाडि, हु डिसाइडेड अबाउट पेड अफ क्यापिटल अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन। ब्याङ्क तथा वित्तीय संस्थानको पेड अफ क्यापिटल चुक्ता पुँजीको बारेमा कसले निर्धारण गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्ला कि बोर्ड अफ डाइरेक्टरले गर्ला कि अनि मिनिस्ट्री अफ फाइनेन्सले गर्ला कि गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टरले गर्ला कि भनेर क्वेसन नम्बर 8 रहेको छ। 8 को ए आन्सर एनआरबी नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, राष्ट्र ब्याङ्क मे मेक प्रोभिजन अफ अप टु एनी ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन क्यान इन्भेस्टेड बाई एनी पर्सन फर्म कम्पनी पर्सेन्टेज फर पेड अफ क्यापिटल अफ इन्स्टिट्युसन भनेर भन्छ। यो चाहिँ रहेको छ क्वेसन नम्बर 9 को लागि बी आन्सर इज हियर, बी 15% आउँछ, 15%। त्यसपछि अब हामीलाई क्वेसन नम्बर 10 मा रहेको छ, वाट % अफ नेट प्रॉफिट अफ इच फिस्कल इयर, हरेक आर्थिक वर्षको कति प्रतिशत हेज बिन एडेड टु जनरल रिजर्भ फन्ड, जनरल रिजर्भ फन्ड जिआरएफमा एड गरिन्छ आफ्टर पेड अफ क्यापिटल इज डबल बाई ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन। पेड अफ क्यापिटल चाहिँ डबल भयो ब्याङ्क तथा वित्तीय संस्थानहरूले भनेर भन्छ, जुन क्वेसन नम्बर 10 को छ, एमा 10% हो। क्वेसन नम्बर 11, एनी डाइरेक्टर अर्थात् सेयर होल्डर सेट टु हेभ फाइनेन्सियल इन्ट्रेस्ट इन एनी इन्स्टिट्युसन इफ ही सी सब्सक्राइब सेयर अफ द्याट इन्स्टिट्युसन भनेर क्वेसन नम्बर 11 छ। यो 1% अर मोर हो भन्ने आन्सर थाहा हुनु पऱ्यो। क्वेसन नम्बर 10 सम्म मात्र गरौँ भनेको, ल 11 पनि भइहाल्यो, ल ठिक छ। क्वेसन नम्बर 10 सम्म हामीले यो भिडियोमा बनायौँ भने गाइज अब तपाईँहरूलाई चाहिँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको हुन लागेको इक्जाममा प्रिटेस्टमा क्र्याक गरेर अनि सेकेन्ड पेपरको लागि पनि तयारी गर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नको लागि अर्को भिडियोमा आउनु होला। ओके गाइज, पार्ट 2 मा।